So what's up everybody, it's your boy Gaurav back in the brand new video. So guys, आज चाहिँ हामी टिका सिका लगाएर अब हामी चाहिँ दार्चुलाको घरमा छौँ अहिले चाहिँ. सो अहिले चाहिँ आज हामी कहाँ गइरहेको छौँ भन्दाखेरि आज चाहिँ हामी त्यो दार्चुलाको महाकाली एउटा रिभर छ के, त्यो त्यहाँ जान्छौँ अनि त्यसपछि पुलमा पनि जान्छौँ अनि पारिपट्टि द्याट मिन्स इन्डिया पनि जान्छ. अरू के हुन्छ हेरौँ. अनि रोजी हाई भनिदेऊ. सो ऊ चाहिँ मेरो भाइ रोजी, हजुर थाहा नै होला है. सो यस्तै नै छ, अब हेरौँ के हुन्छ. बाई. अलराइट गाइज, एज हामीले भनेको थियो नि द्याट हामी महाकाली पुलमा जान्छौँ. त्यो महाकाली पुल, त्यसलाई महाकाली पुल भन्दा पनि राम्रो त्यसलाई नेपाल इन्डिया बोर्डर भन्दा हुन्छ कि. कज के हुन्छ भने त्यो एउटा कनेक्सन हो कि हामी नेपाल र इन्डियालाई जोइन गर्ने. सो त्यस्तै थियो. अनि त्यहाँ चाहिँ हामी भिडियो बनाउनु पाएन है, कज हामी त्यहाँ अलाउ गरेन हामीले त्यहाँ भिडियो बनाउनु. त्यस्तै थियो. अनि अहिले चाहिँ हामी दार्चुलामा आएको छौँ. यो चाहिँ इन्डिया हो है. सो यो चाहिँ इन्डिया भयो अनि यो चाहिँ दार्चुला हो. अनि यता चाहिँ बस स्टेसन, बस पार्क जस्तै छ. अनि यो गाइस, यो दार्चुला हो भने यो चाहिँ नेपाल, द्याट इज दार्चुला कि. दार्चुला र दार्चुला अलिक डिफ्रेन्ट छ. अनि बिचमा महाकाली छ कि. सो त्यो पुलमा हामीलाई भिडियो बनाउनु दिएन. सो त्यस्तै छ. बट अल्सो हामी त्यसको सिनेमेटिक सर्टहरू देखाउँछौँ हजुरहरूलाई. अनि दार्चुला र दार्चुला दुइटै राम्रो छ, बट दार्चुला इज बेस्ट कज त्यो नेपाल हो, हाम्रो नेपाल. सो यस्तै छ. अनि अब जाउँ तल, अब नेपालतिर जाउँ अनि महाकालीमा सिनेमेटिकहरू सर्टहरू लिउँ अनि फोटोसुट गरौँ. के हुन्छ हेरौँ. बाई. अलराइट गाइज, एज हामी भनेको थियौँ महाकाली रिभरमा आउँछौँ. यही हो महाकाली है. यसको धेरै लामो छ, यो महिनामा पनि जोइडेड छ यो रिभर. अनि अब यसको बारेमा के भनौँ, 2070मा एउटा यहाँ फ्लड आएको थियो जसको गर्दा धेरैभन्दा पनि मोर देन 150 घरहरू भत्केको थियो है. अनि यो दार्चुलाको अगाडि छ, यो हाम्रो दार्चुला भयो. अनि यो दार्चुला त्यो इन्डिया हो है. सो यस्तै छ. अनि राम्रो छ. अब यता फोटोसुट गरौँ, हेरौँ के हुन्छ. अनि अब कहाँ कहाँ जान्छ त्यो पछि थाहा होला. बाई.
अलराइट गाइस, एज हामी चाहिँ बिचमा एक ठाउँमा रोक्यौँ, खानासाना खायौँ। अहिले चाहिँ हामी बाइक राइडमा दाइहरूसँग आएको छु। अनि हेरौँ यहाँ के हुन्छ है। अलराइट गाइस, एज हाम्रो आजको भिडियो यस्तै नै रह्यो। हामी त्यो इन्डिया र नेपालको बोर्डरमा गयौँ, देन महाकाली पुलमा गयौँ, देन हामी राइडमा कहाँ पुग्यौँ धाप साप है। सो यस्तै नै थियो। अनि हामीले यहाँ पुरै हुन्छ नि दार्चुला अलिअलि एक्सप्लोर गरिरहेको छ लिटिल बिट है। सो अहिले चाहिँ हामी हिँडिरहेको छ बाटोमा है, बिकज मलाई एउटा भिडियो बनाउनु थियो। सो यस्तै नै छ। अनि अब अर्को भिडियो आइरहेको हुन्छ। सो प्लिज स्टे ट्युन। अनि एकैछिन के यो पानीको छ नि एउटा नेचरल ब्युटी छ नि, त्यसको लागि मेरो भिडियोलाई लाइक र सेयर गरिदिनुहोस्। अनि इफ यु आर न्यू इन माई च्यानल प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल, बिकज प्लिज के गाइज प्लिज सब्सक्राइब माई च्यानल है। अनि यस्तै नै छ। सी द नेक्स्ट भिडियो। बाई, पिस, आई लभ यु गाइज।